रेडियो कांतिपुर रेडियो राष्ट्र बैतलदेखि 17 वर्षीय किशोरी भागीरथी भट्टको बलात्कारपछि हत्या घटनामाथिको अनुसन्धान प्रहरीले साँघुरो बनाउँदै बलात्कारपछिका हत्या घटनामा संलग्नलाई कानुनी दायरामा ल्याउन सर्वोच्च अदालत बार एसोसिएसन महिला समितिद्वारा सरकारको ध्यान आकर्षण। प्रतिनिधि सभा विघटन विरुद्ध संवैधानिक इजलासमा जारी सुनवाईमा एमिकस क्युरीको बहस जारी। भारत मध्य प्रदेश राज्यको सिधी जिल्लामा यात्रुवाहक बस नहरमा खस्दा कम्तीमा 35 जनाको मृत्यु 18 बढीको अवस्था अज्ञात। र इङ्ल्यान्ड विरुद्धको दोस्रो टेस्ट क्रिकेटमा इन्डिया 317 रनले विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा प्रिन्स र इन्द्रलक्ष्मी समाचार अब विस्तारमा। बैतडीकी 17 वर्षीय किशोरी भागरथी भट्टको बलात्कारपछि हत्या घटनामाथिको अनुसन्धान प्रहरीले साँगुरो बनाउँदै लगेको छ। चिने जानेको व्यक्ति नै घटनामा संलग्न रहेको निष्कर्षसहित प्रहरीले नजिकका व्यक्तिलाई उच्च निगरानीमा राखेको छ। तर प्रहरीले आई विटनेसको खोजी गरिरहेको छ। अहिलेसम्म कसैले साबिती बयान भने दिएका छैनन्। कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या प्रकरणमा पनि प्रहरी अन्य प्रमाण मार्फत शङ्कास्पद व्यक्तिसम्म पुगेको थियो, तर आई विकनेस नहुँदा प्रहरीको अनुसन्धान फितलो हुन पुग्यो। निर्मला प्रकरणबाट पाठ सिकेको प्रहरीले भागरथी घटनामा अन्य प्रमाणसँग मिलाएर आई विकनेसको खोजी गरिरहेको छ। प्रहरीले भागरथीको घटनामा संलग्न दोषी चाँडै पत्ता लाग्ने दावी गर्दै आएको छ। प्रहरीको शङ्काको घेरामा रहेका 5 जनामध्ये 1 पुरुषको शरीरमा चोट देखिएको छ। प्रहरीले क्लोज शङ्काको घेरामा परेका ती व्यक्तिमाथि निगरानी गरिरहेको छ। बलात्कारपछि हत्या भएको पोस्टमार्टम रिपोर्टले देखाएपछि प्रहरीले भागरथीको भेजाइनल स्वाब परीक्षणका लागि काठमाडौँ ल्याएको छ। प्रहरीको विधि विज्ञान प्रयोगशालामा डिएनए परीक्षण भइरहेको छ। सर्वोच्च अदालत बार एसोसिएसन महिला समितिले भागरथी भट्ट र निर्मला पन्त लगायतको बलात्कारपछि हत्या घटनामा संलग्नलाई कानुनी दायरामा ल्याउन सरकारको ध्यान आकर्षण गराएका छन्। बलात्कार लगायत महिला हिंसा अपराध नियन्त्रण र सरकारको जवाफदेहिता सम्बन्धमा समितिले यस्ता जघन्य अपराधको घटनाको प्रभावकारी अनुसन्धान गरी पीडितलाई शीघ्र न्याय दिन गृहमन्त्री रामबहादुर थापाको ध्यान आकर्षण गराएका हुन्। कानुनको उचित कार्यान्वयन गर्न सरकार चुक्दै जाँदा बलात्कार र हत्याका घटनाले प्रशय पाउने भन्दै समितिले गृहमन्त्री थापालाई ज्ञापन पत्र बुझाएर ध्यान आकर्षण गराएको हो। महिला कानुन व्यवसायीहरूले बुझाएको ज्ञापन पत्र गृह मन्त्रालयमा बुझ्दै थापाले भागरथी भट्टको बलात्कारपछि हत्या घटनाको अभियुक्त नजिक प्रहरी पुगेको दावी गर्नुभएको छ। निर्मलाको जस्तो भागरथीको घटना जटिल नरहेको जानकारी गराउँदै गृहमन्त्री थापाले विगतबाट पाठ सिकेर अनुसन्धान टुङ्गोमा पुर्याउने गरी प्रहरीले काम गरिरहेको जानकारी गराउनुभयो। महिला हिंसा रोक्न सरकार गम्भीर रहेको दोहोर्याउँदै गृहमन्त्री थापाले त्यसैका लागि प्रहरीमा महिला सेलको स्थापना गरिएको प्रस्ट्याउनुभयो। उहाँले हिंसा बलात्कारका घटना हुन नदिन र यस्ता घटना भएमा तत्काल दोषी पहिचान गरी कानुनी कारवाही अघि बढाउन प्रहरीलाई निर्देशन दिइसकेको समेत बताउनुभयो। भागरथी भट्टको गत माघ 22 गते बलात्कारपछि हत्या गरिएको अवस्थामा शव बैतडीको दोगडा केदार गाउँपालिका साथ चडेपानी स्थित बनलेक जङ्गलमा फेला परेको थियो। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा दायर मुद्दामा राय दिन गठित एमिकस क्युरीका सदस्य वरिष्ठ अधिवक्ता बद्रीबहादुर कार्कीले संविधानबारे राष्ट्रपति र सरकारको बुझाइ एक किसिमको र अरूको बुझाइ अर्कै रहेको बताउनु भएको छ। संवैधानिक इजलासलाई कार्कीले संविधान निर्माणका क्रममा के छलफल भएको थियो भन्नेमा नभई के लेखिएको छ भन्नेमा आधारित हुनुपर्ने सुझाव दिनुभयो। उहाँले राज्यका निकायका कार्यक्षेत्रको संविधान सम्मत व्याख्या हुनुपर्ने पनि सुझाउनुभयो। कार्कीले संसद कार्यपालिका र न्यायपालिकालाई संविधानले अधिकार दिएको भन्दै सोही व्यवस्था अनुसार संवैधानिक इजलासले व्याख्या गर्नुपर्ने राय दिनुभयो। प्रतिनिधि सभा विघटन विरुद्ध संविधान लेखनमा दलहरू संलग्न दलहरू नै आन्दोलनमा रहेको कार्कीको भनाइ थियो। प्रतिनिधि सभा विघटन विरुद्ध परेका रिटमाथि पक्ष र विपक्षको बहस सकिएपछि आजबाट एमिकस क्युरीको बहस सुरु भएको हो। अदालतको सहयोगका रूपमा नेपाल बार र सर्वोच्च बारले कार्की सहित गीता पाठक पूर्णमान साक्य सतीश कृष्ण खरेल र विजयकान्त मैनालीलाई एमिकस क्युरी तोकेको छ।
सरकारवाला निकायकै मिलेमतोमा कोरोना बीमाको दावी भुक्तानीमा ढिलाइ भएको पीडितले गुनासो गरेका छन्। बीमा समितिमा माघ मशान्तसम्ममा 66,262 दावी भुक्तानी परेको छ। तीमध्ये 38,807 जनाको मात्र रकम भुक्तानी भएको समितिले जनाएको छ। बीमा दावी गर्ने मध्ये 27,455 जनाको दावी रकम अझै भुक्तानी हुन सकेको छैन। अर्थमन्त्री विष्णु पौडेलले मन्त्रालयको जिम्मेवारी सम्हालेसँगै 3 दिनभित्रमा कोरोना बीमाको रकम भुक्तानी गर्न बीमा समिति तथा बीमा कम्पनीहरूलाई निर्देशन दिनुभएको थियो। तर प्रमाणीकरणका लागि स्वास्थ्य मन्त्रालयमा लामो समय फाइल अड्किँदा झण्डै आधा दाबीको भुक्तानीमा ढिलाइ भएको हो। सरकारकै एउटा मन्त्रालयले 3 दिनमा रकम भुक्तानी गर्नु भनेर निर्देशन दिइरहँदा प्रमाणीकरणका नाममा स्वास्थ्य मन्त्रालयले फाइल अघि नबढाउँदा त्यसको मार बिमितले बेहोर्नु परेको छ। लामो समयसम्म प्रक्रियाले पूर्णता नपाउँदा दाबीकर्ताहरू निराश बन्दै गएका छन्। उत्साहका साथ कोरोना बीमा कार्यक्रम लागू गरेका बीमा कम्पनीहरू पनि अहिले भने गैर जिम्मेवार बन्न थालेका छन्। बीमितहरूले लामो समयदेखि बीमा कम्पनीहरूमा सम्पर्क गर्दा पनि स्वास्थ्य मन्त्रालयलाई देखाएर पन्छिने गरेको गुनासो गरेका छन्। सरकारी अस्पतालहरूमा परीक्षण गराएकाहरूको रकम सहजै उपलब्ध गराए पनि निजी प्रयोगशालामा गरिएको परीक्षणको रकम भुक्तानीमा ढिलाइ भइरहेको हो। कोरोना बीमाका लागि बीमा कम्पनीहरूले 3,76,00,00,000 दाबी भुक्तानी गरिसकेका छन्। समितिको पछिल्लो तथ्याङ्क अनुसार अब झण्डै 3,00,00,000,000 रुपियाँ भुक्तानी गर्न बाँकी छ। माघ शुक्ल पञ्चमीमा मनाइने श्री पञ्चमी पर्व आज विद्यायकी देवी सरस्वतीको पूजा आराधना गरी मनाइएको छ। वसन्त पञ्चमीमा सरस्वतीको पूजा गरी विद्या बुद्धि बढ्ने विश्वास गरिन्छ। सरस्वती विद्या र सिर्जनाकी देवी भएकाले विशेष गरी साहित्यकार, कलाकार, पत्रकार, शिक्षक र विद्यार्थी आफ्ना कला र साधनाका वस्तु कलम, कापी, कुची र वाद्य यन्त्र आदिलाई सरस्वतीका रूपमा पूजा गर्छन्। सूर्य उत्तरतिर लागि दिन लामो हुने र वसन्त ऋतु प्रारम्भ हुने भएकाले यसलाई वसन्त पञ्चमी पनि भनिन्छ। सरस्वतीको पूजाका दिन अभिभावकहरूले आफ्ना बालबालिकालाई अक्षरारम्भ गर्ने चलन पनि छ। आजका दिन विवाह, व्रतबन्ध, गुफा राख्ने र बेल विवाह जस्ता सामाजिक तथा धार्मिक कार्य गर्न सायद हेर्न नपर्ने विश्वास छ। विवेकशील साझा पार्टीले प्रतिनिधि सभा विघटन विरुद्ध काठमाडौँको रत्न पार्क शान्ति पाटिकामा 10 दिन प्रदर्शन गर्ने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको कदमका विरुद्धमा साझाले हरेक दिन विरोध प्रदर्शन गर्ने जनाएको हो। साझाका संयोजक मिलन पाण्डेले निरङ्कुशता र प्रतिगमनका विरुद्धमा रत्न पार्कको शान्ति पाटिकामा 10 दिनसम्म अपराह्न 4 बजे सभाको आयोजना गर्ने जानकारी दिनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले अबदेखि कक्षा 10मा विद्यार्थी भर्ना हुन पाउने गरी ऐन संशोधन गरेको छ। शिक्षा 9 संशोधन नियमावली 2077 राजपत्रमा प्रकाशित भएसँगै सिधै कक्षा 10मा भर्ना हुन पाउने प्रावधान खुला गरिएको हो। हालसम्म कक्षा 10मा विद्यार्थी भर्नाको प्रावधान थिएन। ऐन तथा नियमावली अनुसार कक्षा 9मा भर्ना भएर रजिस्ट्रेसन फारम भरेपछि सम्बन्धित विद्यालयबाट माध्यमिक शिक्षा परीक्षा एसईई दिन पाउने प्रावधान राखिएको छ। शिक्षा नियमावली 2059 नियम 80मा स्थानान्तरण प्रमाणपत्र सम्बन्धी व्यवस्था रहेको छ। उपनियम 2मा, उपनियम 1मा जुनसुकै कुरा लेखिएको भए तापनि कक्षा 10मा अध्ययन गर्ने विद्यार्थीलाई स्थानान्तरण प्रमाणपत्र दिइने छैन उल्लेख थियो। सोही नियमलाई संशोधन गरिएको हो। राष्ट्रिय परीक्षा बोर्ड एसई परीक्षा नियन्त्रक रामराज खकुरेलले नियमावली संशोधन भएसँगै कक्षा 10मा विद्यार्थी भर्ना हुन वा स्थानान्तरण हुन सक्ने बताउनुभयो। खोटाङको दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका 2 सोलमाबाट अल्छेढुङ्गा जाँदै गरेको ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ, एकजना घाइते भएका छन्। को 2 त 85/89 नम्बरको ट्र्याक्टर दुर्घटना हुँदा ट्र्याक्टरमा सवार खोटेहाङ गाउँपालिका 1 19 वर्षीय सञ्जीव खड्काको मृत्यु भएको प्रहरी नायब उपरीक्षक नारायण प्रसाद चिमरियाले जानकारी दिनुभयो। दुर्घटनामा सहचालक 18 वर्षीय रूपेश राई घाइते भएका छन्। ट्र्याक्टर चालक फरार छन्। ब्रेकपछि कान्तिपुर डायरीमा अब मुलुक बाहिरका प्रसङ्ग। भारत मध्य प्रदेश राज्यको सिद्धि जिल्लामा एक यात्रुवाहक बस दुर्घटना हुँदा 35 जनाको मृत्यु भएको छ। भारतीय सञ्चार माध्यमका अनुसार सिद्धिबाट सतना गइरहेको बस मध्य प्रदेशको राजधानी भोपालबाट करिब 560 किलोमिटर टाढा रामपुर नैकिनमा आज बिहान पुलबाट बाणसागर परियोजनाको नहरमा बस खसेको थियो। बसमा 60 जना यात्रु रहेको प्रहरीको अनुमान छ। हालसम्म नहरबाट 35 जनाको शव निकालिएको छ। नहरमा खसेका 7 जना यात्रुहरू भने पौडेर बाँच्न सफल भएका छन्। अझै 18 जना हराइरहेको र तिनीहरूको खोजी
भइरहेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। दुर्घटनाको खबरसँगै राज्य सरकारले आजका लागि निर्धारित सबै महत्त्वपूर्ण कार्यक्रमहरू रद्द गरेको छ। संयुक्त राष्ट्रसंघले म्यानमारमा सैनिकको विरुद्ध भइरहेका विरोध प्रदर्शनमाथि सेनाले गरिरहेको दमनले गम्भीर परिणाम निम्त्याउने चेतावनी दिएको छ। म्यानमारका लागि संयुक्त राष्ट्रसंघका विशेष दूत क्रिस्टिन स्वानेर बुर्गेनरले शान्तिपूर्ण सभा र विरोध प्रदर्शनको अधिकारलाई सेनाले पूर्ण रूपमा सम्मान गर्नुपर्ने बताउनुभयो। यसअघि उहाँले सैन्य सरकार जुन्टाका उपप्रमुख सोनी विनसँग पनि टेलिफोन सम्वाद गर्दै जनतामाथि दमन बन्द गर्नुपर्ने बताउनु भएको थियो। कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। इन्डियाले इङ्ल्यान्ड विरुद्धको दोस्रो टेस्ट क्रिकेटमा 317 रनको फराकिलो जित निकालेको छ। 482 रनको लक्ष्य पछ्याएको भ्रमणकारी टोलीलाई 164 रनमा अल आउट गर्दै इन्डियाले एक दिनको खेल बाँकी छँदै जित हासिल गरेको हो। यो सँगै चार म्याचको सिरिज 1-1 बराबरीमा आएको छ। 3 विकेटको क्षतिमा 53 रनबाट आज तेस्रो दिनको खेल थालेको इङ्ल्यान्ड 164 रनमा अल आउट भयो। मोइन अलीले सर्वाधिक 43 रन बनाए। अक्षर पटेलले 5 र रविचन्द्रन अश्विनले 3 विकेट लिएपछि इङ्ल्यान्ड सस्तैमा अल आउट भयो। इङ्ल्यान्ड पहिलो इनिङ्समा पनि 134 रनमा अल आउट भएको थियो। पहिलो इनिङ्समा 329 रन बनाएको इन्डिया दोस्रोमा भने 286 रनमा अल आउट भएको थियो। तेस्रो टेस्ट 24 फेब्रुअरीमा सुरु हुनेछ। जापानकी नाओमी ओसाका र रसियाका अस्लाम कारात्सेभ अस्ट्रेलियन ओपन टेनिसको सेमी फाइनलमा प्रवेश गरेका छन्। तेस्रो वरियताकी नाओमीले चाइनिज ताइपेकी सुहुई सेलाई 6-2 र 6-2 सेटमा पराजित गरिन्। नाओमीले अहिले जारी सिमोना हेलेप र सेरेना विलियम्स बीचको खेलको विजेतासँग सेमी फाइनलमा प्रतिस्पर्धा गर्नेछन्। पुरुष एकलतर्फको खेलमा कारात्सेभले बुल्गेरियाका ग्रिगोर दिमित्रोभलाई 2-6, 6-4, 6-1 र 6-2 पराजित गर्दै अन्तिम चारमा स्थान बनाए। क्वार्टर फाइनलमा आज शीर्ष वरियताका नोवाक जोकोभिच र छैठौँ वरियताका अलेक्जेन्डर भेरेभ बीच पनि खेल हुनेछ। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। प्रिन्स र इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार।